नमस्कार तथा हार्दिक स्वागत छ आर्ट अफ टिचिङ युट्युब च्यानलमा। म विदुरहरि आचार्य। शिक्षक सेवा आयोगका प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहका लागि सामान्य परीक्षाको पाठ्यक्रम अन्तर्गतका विभिन्न अध्ययन सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आजको यस सामग्रीमा प्राथमिक र निम्न माध्यमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमको एकाइ 6 मा अन्तर्गत 6.1 मा रहेको शैक्षणिक योजना। शैक्षणिक योजनाको अर्थ, आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक पाठ योजना शीर्षकका लागि पूर्ण अध्ययन सामग्रीको रूपमा यो भिडियो सामग्री तयार पारेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर जानकारी लिनुहुनका साथै महत्त्वपूर्ण सुझावको अपेक्षा गर्दै, यदि तपाईँ यस आर्ट अफ टिचिङ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनुहुन र यस च्यानलमा रहेका विषयवस्तुहरूका बारेमा जानकारी लिनुहुन अनुरोध गर्दै सुरु गरौँ अबको विषयवस्तु। एकाइ 6 शिक्षण सिकाइको योजना, विधि र शिक्षण विधि। यस अन्तर्गत शैक्षणिक योजना पाठ्यक्रम अनुसार निर्धारित विषयवस्तुका आधारमा विद्यार्थीलाई ज्ञान, सिप एवं धारणाहरू प्रदान गरी उद्देश्य परिपूर्तिका लागि गरिने पूर्व तयारी नै शैक्षणिक योजना हो। शैक्षणिक योजनालाई शिक्षणको योजना पनि भन्न सकिन्छ। शैक्षणिक योजना भनेको निर्दिष्ट कार्यक्रमलाई कक्षा कोठामा विद्यार्थी समक्ष सफल रूपमा कार्यान्वयन गर्ने योजना हो। यसलाई भविष्यमा शैक्षिक क्षेत्रको विकासका लागि गरिएको निर्णयहरूको सँगालो शैक्षणिक योजना हो। भविष्यमा शैक्षिक क्षेत्रको विकासका लागि गरिएको निर्णयहरूको सँगालो भएर पनि शैक्षणिक योजनालाई परिभाषित गर्न सकिन्छ। यस्तै ब्लुमका अनुसार शैक्षणिक योजनाले केवल पाठ्यक्रम र शिक्षणमा उद्देश्यहरूसँग मात्र सम्बद्ध नभई यसले साधन निर्माण र प्रयोग गर्नमा समेत सघाउ पुर्याउँछ। विषयवस्तुलाई कुन विधिहरू वा कार्यकलापको प्रयोग गरी ज्ञानात्मक, भावात्मक वा मनोक्रियात्मक उद्देश्यहरूमध्ये कुन उद्देश्य पूरा गर्ने हो सो विषयवस्तुको शिक्षण गर्नु शैक्षणिक योजना हो। विषयवस्तुको शिक्षण पूरा भएपछि सिकाइ उपलब्धि वा नतिजाहरूलाई के कसरी मूल्याङ्कन गर्ने हो भन्ने कुराको रूपरेखालाई शैक्षणिक योजना भनिन्छ। उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप र मूल्याङ्कन जस्ता समस्त क्रियाकलापहरू नै शैक्षणिक योजनाका प्रमुख अङ्ग हुन् भनेर भन्न सकिन्छ। उद्देश्य, शैक्षिक सामग्री अथवा सिकाइ सामग्री, क्रियाकलाप र मूल्याङ्कन जस्ता समस्त क्रियाकलापहरू नै शैक्षणिक योजनाका प्रमुख अङ्गहरूको रूपमा रहेका हुन्छन्। अब लागौँ शैक्षणिक योजनाको महत्त्व तथा आवश्यकता। के महत्त्व छ अथवा किन आवश्यकता छ त शैक्षणिक योजनाको भन्ने सन्दर्भमा पाठ्यक्रममा निर्धारित उद्देश्य पूर्ति गर्नमा मार्गनिर्देश गर्छ। यसले शैक्षणिक योजनाले पाठ्यक्रममा निर्धारित उद्देश्यहरू पूरा गर्नमा मार्गनिर्देश गर्छ। शिक्षकलाई के, किन, कति, कसरी शिक्षण गर्ने भन्ने सम्बन्धमा स्पष्ट बाटो देखाउँछ। शिक्षकमा आत्मविश्वास बढाउँछ। शिक्षक विद्यार्थी दुवैको समयको सदुपयोग हुन्छ। शिक्षकलाई आफ्नो जिम्मेवारीप्रति बढी सक्षम र आत्मनिर्भर बनाउँछ। शिक्षण सिकाइ प्रक्रियामा नियमितता र स्थायित्व आउँछ। शिक्षणको उद्देश्य प्राप्त गर्न सहयोग गर्छ। स्तरीय शिक्षण र योजनाबद्ध सिकाइ। स्तरीय शिक्षण र योजनाबद्ध सिकाइको लागि शैक्षिक योजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। शिक्षाका विभिन्न उद्देश्यहरू प्राप्त गर्नमा सफलता मिल्दछ। शैक्षणिक योजनाले शिक्षाका राष्ट्रिय उद्देश्यहरू, तहगत उद्देश्यहरू, विषयगत उद्देश्यहरू, यी उद्देश्यहरू पूरा गर्नमा सफलता मिल्दछ। विद्यार्थीको व्यक्तिगत विभिन्नताका आधारमा शिक्षण गर्नका लागि यसले सहयोग गर्छ। अब लागौँ शैक्षणिक योजनाका किसिमहरू। शैक्षणिक योजनाले विभिन्न प्रकारमा विभाजन गरिएको पाइन्छ, जसमध्ये पहिलोमा वार्षिक कार्यतालिका, वार्षिक शैक्षणिक योजना जसलाई वार्षिक कार्ययोजना भनेर पनि भनिन्छ। तेस्रोमा साप्ताहिक योजना, चौथोमा एकाइ योजना, पाँचौँमा दैनिक पाठ योजना, छैटौँमा दैनिक कार्ययोजना अथवा रुटिन र छैटौँमा विद्यार्थी प्रगति विवरण। यी विभिन्न प्रकारका शैक्षणिक योजनाका प्रकारहरू रहेको पाइन्छ।
शिक्षक सेवा आयोगद्वारा निर्दिष्ट प्राथमिक र निम्न माध्यमिक तहको सामान्य तर्फको पाठ्यक्रममा उल्लेख भएअनुसार वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक पाठ योजना, यी चारवटा शैक्षणिक योजनाको बारेमा अध्ययनको लागि तोकिएको छ। यस पाठ्य सामग्रीमा यिनै चारवटा शैक्षणिक योजना अन्तर्गत हामी छलफल गर्नेछौँ, जस अन्तर्गत पहिलो योजनाको रूपमा रहेको वार्षिक कार्ययोजना अथवा शैक्षिक क्यालेन्डर भनेर पनि यसलाई भनिन्छ। कुनै पनि विद्यालयले एक शैक्षिक सत्रमा के कस्ता कार्यहरू के कसरी सम्पन्न गर्ने भनी बनाइएको योजनालाई वार्षिक कार्ययोजना भनेर भनिन्छ। यस प्रकारको योजना विद्यालयको प्रशासनिक निकायको तर्फबाट निर्माण गरिन्छ, जहाँ प्रधानाध्यापकको प्रत्यक्ष भूमिका रहन्छ भने सम्पूर्ण शिक्षक स्टाफहरूको पनि महत्त्वपूर्ण योगदान रहेको हुन्छ। वार्षिक कार्ययोजना अथवा शैक्षिक क्यालेन्डर निर्माण गर्ने मुख्य जिम्मेवारी प्रधानाध्यापकको रहेको हुन्छ भने विद्यालयका शिक्षक स्टाफहरूको पनि महत्त्वपूर्ण योगदान रहेको हुन्छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र सरकारवाला अन्य निकायहरूको पनि संलग्नता र निर्देशन रहेको हुन्छ। यो योजनालाई अर्थात् वार्षिक कार्ययोजनालाई विद्यालयको सर्वोपरि योजनाको रूपमा लिइन्छ, किनभने यस योजनामा विद्यालयमा एक वर्षभरि गरिने सम्पूर्ण गतिविधिलाई प्रतिबिम्बको रूपमा उतारिएको हुन्छ, अथवा यसलाई वार्षिक शैक्षिक पात्रो पनि भन्ने गरिन्छ र यो विद्यालयको ऐनाको रूपमा रहेको हुन्छ। समग्र क्रियाकलाप झल्कने गरी एक वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण गरिएका क्रियाकलापहरूको समग्र क्रियाकलाप झल्कने गरी प्रतिबिम्बको रूपमा यो रहेको हुनाले वार्षिक कार्ययोजनालाई विद्यालयको ऐनाको रूपमा प्रतिबिम्बको रूपमा पनि लिएको हुन्छ। वार्षिक कार्ययोजना अथवा शैक्षिक क्यालेन्डर निर्माण गर्दा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने मुख्य कुराहरू यहाँ उल्लेख गरिएको छ, जस्तै एक वर्षभरिका राष्ट्रिय बिदाका दिनहरू, दिवसहरू, शनिबार, स्थानीय बिदाहरू, राष्ट्रिय चाडपर्वहरू, अतिरिक्त अथवा सहक्रियाकलापहरू, विद्यालय व्यवस्थापन समिति बैठक, अभिभावक भेला, हिउँदे अथवा वर्षे बिदा, विद्यार्थी भर्ना अभियान, परीक्षा सञ्चालन, नतिजा प्रकाशन, विद्यालयको वार्षिक उत्सव, शैक्षिक भ्रमण, विद्यालय सञ्चालन हुने दिनहरू र विद्यालयले सञ्चालन गर्ने अन्य क्रियाकलापहरू, मुख्य गरी यी क्रियाकलापहरू वार्षिक कार्ययोजनामा समावेश गरिएको हुनुपर्छ। यी कुराहरूलाई स्पष्ट रूपमा उल्लेख गरिएको हुनुपर्छ वार्षिक कार्ययोजनामा। वार्षिक कार्ययोजना बनाउँदा ध्यान दिनुपर्ने मुख्य कुराहरूमा शिक्षाका राष्ट्रिय उद्देश्यहरू के रहेका छन्, शिक्षाका साधारण तथा विशिष्ट उद्देश्यहरू के रहेका छन्, विद्यालयमा प्राप्त साधन र स्रोतको अवस्था के रहेको छ, अतिरिक्त तथा सहक्रियाकलापका मनोवैज्ञानिक सिद्धान्तहरू, सिकाइ सिद्धान्तहरू, वर्षभरिका विधाहरू, शिक्षा विकास तथा समन्वय इकाइ अथवा स्थानीय तहबाट प्राप्त निर्देशनहरू, विद्यालयको अवस्था, यी कुराहरूलाई मुख्य रूपमा ध्यान दिएर वार्षिक कार्ययोजना निर्माण गर्नु पर्दछ। अब लागौँ वार्षिक कार्ययोजना अथवा वार्षिक कार्यतालिकाको महत्त्व तथा फाइदाहरू के रहेका छन् त भन्ने कुरा। यसलाई हामी मुद्दागत रूपमा हेरौँ। पहिलो, विद्यालयको वार्षिक गतिविधिलाई स्पष्ट दिशा निर्देश गर्छ। वार्षिक कार्ययोजनाले विद्यालयको वार्षिक गतिविधिलाई स्पष्ट दिशा निर्देश गर्छ। शिक्षकलाई वार्षिक कार्ययोजना बनाउन सहज हुन्छ। शिक्षण सम्बन्धी अन्य योजना बनाउन सहयोग पुग्दछ। विद्यार्थी, शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समितिलाई शैक्षिक कार्यक्रमको जानकारी हुन्छ। साधन र स्रोतको उचित व्यवस्थापन गर्न सहयोग पुग्छ। विद्यालय व्यवस्थापन प्रणालीमा सहयोग पुग्दछ। दोस्रो योजनाको रूपमा रहेको वार्षिक शैक्षणिक योजनाको बारेमा चर्चा गरौँ। प्रत्येक विषय शिक्षकले आफ्नो विषयको अध्यापन कार्यका लागि बनाइएको एक वर्षभरिको शैक्षणिक योजना नै वार्षिक कार्ययोजना हो। वार्षिक कार्ययोजनालाई
वार्षिक पाठ योजना भनेर पनि नामाकरण गरिएको पाइन्छ अथवा वार्षिक पाठ योजना भनेर पनि भनिन्छ। कुनै पनि विषयलाई एउटा शैक्षिक सत्रभित्र के कस्तो कसरी पढाउने भन्ने कुरा समेटेर बनाइएको शिक्षण सिकाइ योजना वार्षिक कार्ययोजना हो। वार्षिक कार्ययोजनामा शिक्षकले आफ्नो विषयमा वर्षभरिमा के कति कसरी कति समयमा शिक्षण गर्ने र त्यसका लागि के कस्ता शिक्षण विधिहरू मूल्याङ्कनका विधि र प्रक्रियाहरू अपनाउने भन्ने उल्लेख गरिएको हुन्छ। पढाउनु पर्ने विषयवस्तुलाई समयमा नै पूरा गर्ने उद्देश्य राखेर निर्माण गरिएको हुन्छ वार्षिक शैक्षणिक योजना। वार्षिक शैक्षणिक योजना बनाउँदा विद्यालयले निर्माण गरेको वार्षिक कार्यतालिकालाई आधार मानेर निर्माण गरिन्छ, किनकि विद्यालयले निर्माण गरेको वार्षिक कार्यतालिका अथवा शैक्षिक क्यालेन्डरमा विधाका दिनहरू बाहेक पठन पाठन हुने दिनलाई स्पष्ट हुने गरी छुट्याउनुका साथै शिक्षकका लागि आवश्यक निर्देशनहरू समेत समावेश गरिएको हुन्छ। वार्षिक कार्ययोजनाको मूल उद्देश्य उपलब्ध समय र पाठ्यवस्तुबीच सन्तुलन कायम गराउनु हो र शैक्षिक उद्देश्य प्राप्तिका लागि शिक्षकलाई निर्देशित गर्नु पनि हो। अब लागौँ वार्षिक योजना निर्माण गर्दा ध्यान दिनुपर्ने कुराहरू। पहिलो, वार्षिक कार्यतालिकाको अध्ययन गर्नुपर्छ। विद्यालयले निर्माण गरेको वार्षिक कार्यतालिका अथवा शैक्षिक क्यालेन्डरलाई अध्ययन गर्नुपर्छ। पाठ्यक्रमका क्रियाकलापहरूको निर्धारण अनुसार कार्ययोजना बनाउनुपर्छ। वास्तविक समयावधि किटान गरिनुपर्छ। विषयवस्तुको प्रकृतिको विश्लेषण गर्नुपर्छ। अतिरिक्त तथा सहक्रियाकलापको पहिचान गर्नुपर्छ। विद्यालयको आम्दानी र खर्चको विश्लेषण गर्नुपर्छ। मूल्याङ्कनका लागि प्रयोग गरिने साधन र प्रक्रियाहरूको पहिचान र प्रयोग गरिने तरिकाको किटान गरिनुपर्छ। वार्षिक योजना निर्माण गर्दा यी कुराहरूलाई मुख्य गरेर ध्यान दिनु पर्दछ। अब लागौँ वार्षिक कार्ययोजनाको महत्त्वतर्फ। यसले अथवा वार्षिक कार्ययोजनाले समय र पाठ्यवस्तुलाई सन्तुलन गर्न सहयोग गर्छ। शिक्षण सिकाइ गतिविधिलाई क्रमबद्ध बनाउन सहयोग गर्छ। एकाइ योजना र पाठ योजना निर्माणमा मार्ग निर्देशित गर्छ। आवश्यक शैक्षिक सामग्रीको पहिचान, निर्माण र सङ्कलन गर्न सहयोग गर्दछ। शिक्षण गतिविधिलाई उद्देश्य केन्द्रित बनाउँछ। शिक्षण क्रियाकलापको क्रम निर्धारण गर्न सहयोग गर्छ। यो महत्त्व रहेको हुन्छ वार्षिक कार्ययोजनाको। अब लागौँ हाम्रो पाठ्यक्रममा तोकिएको तेस्रो योजना अथवा एकाइ योजना। एकाइ योजना कार्ययोजनाको एउटा भाग हो। निश्चित समय तोकी समयभित्र सम्पादन गर्न सकिने विषयवस्तुको सावधानीपूर्वक छनौट गरी बनाइएको अथवा छनौट गरिएको त्यस्तो रूपरेखा हो जुन विद्यार्थीको आवश्यकता र रुचिसँग सामञ्जस्य गरिएको हुन्छ। एक शैक्षिक सत्रभित्र शिक्षण गर्नुपर्ने विभिन्न विषयका इकाइहरूबाट विद्यार्थीको ज्ञान, सिप तथा अभिवृद्धिमा के कस्तो परिवर्तन ल्याउने र उक्त इकाइ शिक्षण गर्नका लागि विषयवस्तुको सार संक्षेप के हो, उक्त इकाइ शिक्षण गर्नका लागि के कस्ता शिक्षण क्रियाकलाप अपनाउनुपर्छ, साथै कुन शिक्षण विधि र सामग्रीको प्रयोग गर्ने हो, उक्त इकाइको शिक्षण सिकाइ कार्य प्रभावकारी भए नभएको के कसरी मूल्याङ्कन गर्ने हो जस्ता प्रश्नको उत्तर समावेश गरी निर्माण गरिएको पूर्व योजना नै एकाइ योजना हो। एकाइ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरूमा विषय, एकाइ र समय, व्यवहारिक तथा विशिष्ट उद्देश्यहरू, शैक्षिक सामग्रीको उपलब्धता र निर्माण, शिक्षण सिकाइ रणनीति, मूल्याङ्कनका साधन र प्रविधिहरू, यी कुराहरूलाई मुख्य रूपमा ध्यानमा राखेर एकाइ योजना निर्माण गर्नुपर्छ। अब लागौँ एकाइ योजनाको महत्त्व। के महत्त्व रहेको छ त भन्ने सन्दर्भमा प्रत्येक एकाइबाट अपेक्षित शैक्षिक उपलब्धिहरू पूरा गर्नु, विद्यार्थीको आवश्यकता र रुचि अनुसार शिक्षण गर्नु, प्रत्येक एकाइ शिक्षण गर्न आवश्यक पर्ने शैक्षिक सामग्री र शिक्षण विधिहरूसँग अद्यावधिक भइरहन, कक्षा शिक्षण कार्यलाई व्यवस्थित तथा क्रमबद्ध रूपमा सञ्चालन गर्न, यी कुराहरूमा एकाइ योजनाको महत्त्व रहेको हुन्छ। अब लागौँ चौथो योजना अर्थात्
दैनिक पाठ योजना जुन हामीले शिक्षण सिकाइ क्रियाकलापका लागि दैनिक रूपमा प्रयोग गरिरहेका हुन्छौँ, यो दैनिक पाठ योजनाको बारेमा हामी छलफल गर्नेछौँ। एउटा शिक्षकले प्रत्येक दिनको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि निर्माण गरिएको योजनालाई दैनिक पाठ योजना भनिन्छ, अथवा प्रत्येक दिनको शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नका लागि गरिएको पूर्व तयारीलाई पाठ योजना अथवा दैनिक पाठ योजना भनेर भनिन्छ। कुनै खास विषयवस्तु खास कक्षाका लागि कहिले, कुन समयमा, किन र कसरी शिक्षण गरी त्यसको मूल्याङ्कन गर्ने भन्ने कुराको पूर्व सुनियोजित रूपरेखालाई दैनिक पाठ योजना भनेर भन्न सकिन्छ। अर्थात् निर्धारित समयभित्र गरिने क्रियाकलापहरूको फलस्वरूप प्राप्त हुने उपलब्धिहरू हासिल गर्नका लागि प्रयोग गरिने साधनहरूको तयारी नै पाठ योजना हो। पाठ योजनाले शिक्षकको पेशागत दक्षतामा वृद्धि गर्नुका साथै शिक्षण सिकाइ क्रियाकलापलाई उद्देश्यमूलक बनाउन मार्गदर्शन गर्दछ। दैनिक पाठ योजना निर्माण गर्दा ध्यान दिनुपर्ने मुख्य कुराहरू यसअनुसार रहेका छन्। विषयवस्तुको ज्ञान, विषय शिक्षण सम्बन्धी उद्देश्यको ज्ञान, व्यवहारिक तथा विशिष्ट उद्देश्य निर्माण सम्बन्धी सिप, शिक्षण विधिको ज्ञान र मूल्याङ्कन सम्बन्धी ज्ञान, यी कुराहरू मुख्य रूपमा ध्यान दिनुपर्छ। विषयवस्तुको ज्ञान, विषय शिक्षण सम्बन्धी उद्देश्यको ज्ञान, व्यवहारिक तथा विशिष्ट उद्देश्य निर्माण सम्बन्धी सिप, शिक्षण विधिको ज्ञान र मूल्याङ्कनका विधि र प्रविधिहरू सम्बन्धी ज्ञान, यी कुराहरू मुख्य रूपमा ध्यान दिनुपर्छ। अब लागौँ दैनिक पाठ योजनाका फाइदाहरू। दैनिक पाठ योजना एउटा सफल शिक्षक बन्नका लागि अपरिहार्य कुरा हो र यसले शिक्षण सिकाइ प्रक्रियालाई अगाडि बढाउने यसले मार्गदर्शन पनि गर्छ। त्यसकारण यो शिक्षकलाई व्यावसायिक एवं पेशागत सफलताका लागि एउटा उपयुक्त हतियार हो भनेर भन्न सकिन्छ। पाठ्यक्रमले उल्लेख गरेका उद्देश्यहरू हासिल गर्न यसले सहयोग गर्छ। शिक्षण सिकाइ क्रियाकलापमा विषयवस्तुसम्मको पहुँच कायम गर्न सहयोग गर्छ। शिक्षणको समयमा शिक्षकलाई अन्यत्र भौतारिनबाट जोगाउँछ। शैक्षिक सामग्रीको छनौट गर्न सहयोग गर्छ। विषयवस्तुको छनौट र सङ्गठन गर्न सहयोग गर्छ। विद्यार्थी मूल्याङ्कनका उपयुक्त साधनहरूको छनौट गर्न सहयोग गर्छ। पाठको पुनरावृत्ति, उदाहरणहरूको प्रयोग, गृहकार्य दिनका लागि सहयोग गर्छ। सिकारुको व्यक्तिगत विभिन्नता पहिचान गरी शिक्षण गर्न सहयोग गर्छ। पृष्ठपोषण प्राप्त गर्नका लागि सहयोग गर्छ। शिक्षकलाई आफ्नो शिक्षणप्रति विश्वास जगाउँछ र पेशागत दक्षता अभिवृद्धि गर्न दैनिक पाठ योजनाले प्रत्यक्ष रूपमा सघाउ पुर्याएको हुन्छ। अब लागौँ पाठ योजनाका मुख्य अङ्गहरू। पाठ योजनाका मुख्य अङ्गहरूलाई यी 5वटा कुराहरूलाई पाठ योजनाका प्रमुख अङ्गहरूको रूपमा लिएको हुन्छ। पहिलो विशिष्ट उद्देश्य, दोस्रो शिक्षण सामग्री अथवा सिकाइ सामग्री, तेस्रो शिक्षण सिकाइ क्रियाकलाप, चौथो मूल्याङ्कन र पाँचौं गृह कार्य। यी 5वटा विषयवस्तुहरूलाई पाठ योजनाका मुख्य अङ्गको रूपमा लिएको हुन्छ। अब लागौँ यसभन्दा अगाडि हामीले चर्चा गरिएका विभिन्न शैक्षणिक योजनाहरूको बारेमा। शैक्षणिक योजना कसले तयार पार्ने र कसले प्रमाणित गर्ने, यहाँहरूलाई स्पष्टता प्रदान गर्नको लागि मैले यहाँ यसलाई प्रस्तुत गरेको छु। जस्तो कि पहिलो वार्षिक कार्यतालिका अथवा वार्षिक कार्ययोजना, यो कसले निर्माण गर्छ त अथवा तयार गर्छ त भन्दा प्रधानाध्यापकले तयार गर्छ र यसलाई प्रमाणित गर्ने काम विद्यालय व्यवस्थापन समितिको अध्यक्षले गर्दछ। वार्षिक शैक्षणिक योजना अथवा वार्षिक पाठ योजना, यो कसले तयार गर्छ भन्दा विषय शिक्षकले तयार गर्छ र यसलाई प्रधानाध्यापकले प्रमाणित गर्ने कार्य गर्छ। एकाइ योजना, यो सम्बन्धित विषय शिक्षकले तयार गर्छ र सम्बन्धित प्रधानाध्यापक, सम्बन्धित विद्यालयको प्रधानाध्यापकद्वारा यसलाई प्रमाणित गरिन्छ। त्यस्तै दैनिक पाठ योजना, यसलाई विषय शिक्षकले तयार गर्ने र प्रधानाध्यापकले प्रमाणित गर्ने कार्य गरिन्छ। यस्तै गरी शिक्षण सुधार योजना, यसलाई सम्बन्धित विषय शिक्षकले तयार गर्ने र सम्बन्धित प्रधानाध्यापकले प्रमाणित गर्ने कार्य गर्दछ। यहाँलाई यी विभिन्न प्रकारका शैक्षणिक योजनाहरू
कसले तयार गर्ने, कसले प्रमाणित गर्ने भन्ने विभिन्न परीक्षाहरूमा यसलाई प्रश्नको रूपमा सोधिरहेको यहाँ पाइन्छ। त्यसकारणले परीक्षा तयारीको दृष्टिकोणले महत्त्वपूर्ण विषयवस्तुको रूपमा मैले यहाँ यसलाई प्रस्तुत गरेको छु। हस्, धन्यवाद। आजको यस विषयवस्तुमा एकाइ 6 मा रहेको शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री शीर्षक अन्तर्गत यो विषयवस्तुलाई मैले प्रस्तुत गरेको छु। शैक्षणिक योजनाहरू सन्दर्भमा प्रस्तुत गरेको छु। पक्कै पनि यो सामग्री यहाँलाई परीक्षा तयारीको दृष्टिकोणले महत्त्वपूर्ण रह्यो भन्ने विश्वास गर्दै आजको यस सामग्रीबाट बिदा हुन्छु। पुनः अर्को सामग्रीमा भेटघाट हुने बाचासहित धन्यवाद, नमस्कार।